यो कपन बालुवा खानीको घर हो। यो निकै पुरानो घर हो। यसमा पछि तला थप्ने भनेर पिलर उठाएर राखिएको रहेछ। पिलरलाई छोपेर नराखिएको कारण लगातार घाम पानीमा एक्सपोज भएर पिलर र त्यसभित्रको रड कामै नलाग्ने भएको रहेछ। एक त पुरानो घर, त्यसमाथि खियाले खाएको फलाम, आरसीसीबाट तला थप्दा धेरै नै जोखिम हुने। त्यसैले घरबेटीले हामीलाई सम्झिनु भयो र यसमा स्टिल पिलर राखेर तला थपिँदैछ। स्टिल पिलर अथवा आइरन पिलरको फाइदा भनेको यो राख्दा घरलाई एकदमै लाइट वेट हुन्छ, घरलाई धेरै लोड पर्दैन। जुन आरसीसी प्रविधिबाट हामीले बनाउँछौँ त्यसमा अलिकति बढी लोड हुन्छ भने यसमा लोड पर्दैन र यो एकदम बलियो पनि हुन्छ र यो बनाउन पनि धेरै समय लाग्दैन। यो लगभग 1-1.5 महिनामा यो पुरै फिनिसिङ हुन्छ। यो प्रविधिमा राम्रा सग्ला खिया नलागेका रडहरूमा त्यसैबाट नट कसेर पिलर बढाउने र काम नलाग्ने खियाले खाएर कामै नलाग्ने भएका रडहरू काटेर फाल्ने र फ्लोरमा डिल गरेर केमिकल हालेर पिलर उठाउने गरिन्छ। केमिकल हालेर कसरी आइरन पिलर उठाइन्छ र ढलान गरिन्छ भन्ने पुरा भिडियो यसै च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यो पूर्ण बनिसकेपछि लागत सहितको पूर्ण भिडियो लिएर म फेरि आउनेछु। हेर्दा सिम्पल लागे पनि यसको कन्स्ट्रक्सनमा इन्जिनियरिङ र एक्सपिरियन्सको धेरै नै प्रयोग भएको हुन्छ। त्यसैले यस्तो काम गराउँदा धेरै नै ध्यान दिनुपर्छ। सस्तो गर्ने उद्देश्यले जो पाए त्यसैलाई काम लगाउँदाखेरि जोखिम बढेर जान्छ र धेरै खतरा हुन सक्छ। यो स्क्रिनमा देखिरहनु भएको जुन साइडमा देखिरहनु भएको भिडियो छ यो पनि यस्तै भिडियो हजुरहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, हेर्दै गर्नु होला। आजलाई बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।